पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुष 24 गते शुक्रबार जनवरी 8 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष कृष्ण पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाका दुवै पक्षलाई आधिकारिकताको दावी गर्न निर्वाचन आयोगको अर्को पत्र। पछिल्लो आन्तरिक हेरफेरलाई मान्यता दिन नसकिने जानकारी। पार्टीको सम्पत्तिमा दुवै पक्षको दावी। प्रतिनिधि सभा विघटनको मुद्दा पूर्ण इजलासमा लैजान न्यायाधीशहरूको सुझाव। अप्ठ्यारोमा प्रधान न्यायाधीश। विकासले गति लिएको सरकारको 1 वर्षे प्रतिवेदनमा दावी। बासमती चामल विवादमा वैज्ञानिक प्रमाण जुटाउँदै नेपाल। कृषिमा लगानी गर्ने प्रतिस्पर्धा। भारतमा बर्ड फ्लू, नेपाल उच्च जोखिममा। अमेरिकी राष्ट्रपति ट्रम्प समर्थकद्वारा संसदमा हिंसा, 4 जनाको मृत्यु। नवनिर्वाचित राष्ट्रपति बाइडेनको जित प्रमाणित। अस्ट्रेलियामा अर्को महिनादेखि कोरोना विरुद्धको खोप अभियान। र खेलकुद क्षेत्र बाल मैत्री नभएको सरकारवालाको गुनासो। कर्णालीमा साहसिक खेल प्रतियोगिताको तयारी। बिग व्यास लिगमा नेपाली क्रिकेटर सन्दीपको टोलीको हार। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेकपा विवाद र निर्वाचन आयोगले पठाएको अर्को पत्रको प्रसङ्ग। प्रतिनिधि सभा विघटनपछि राजनैतिक रूपमा विभाजित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षले कानून अनुसार आधिकारिकताको माग दाबी नगरेपछि निर्वाचन आयोगले कारण खुलाइ विवरण पेश गर्न 7 दिनको समय तोकेको छ। नेकपा केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव कुमार नेपाल दुवै पक्षले आफू नै संस्थापन पक्ष भएको दाबी गर्दै आएका छन्। दुवै पक्षले दाबी पेश गरेपछि आयोगले बिहिबार दुवै पक्षलाई पत्राचार गरेर 7 दिनको समय दिएको हो। नेकपा विभाजनको अब्जसबाट बच्न दुवै पक्षले रितपूर्वक माग दाबी नगरेका कारण आधिकारिकता विवाद टुङ्ग्याउन कठिन भएपछि आयोगले पुनः पत्र काटेको हो। बाहिर दुवै समूहले आफू नै आधिकारिक नेकपा भएको दाबी गरे पनि आयोगमा रितपूर्वक दाबी नगरेपछि विवाद निरूपण कसरी गर्ने भन्ने अन्यल देखिएको छ। निर्वाचन आयोगले राजनैतिक दल ऐनको दफा 44 अनुसार पार्टी आधिकारिकताको दाबी पेश गर्न नेकपाका दुवै पक्षलाई 5 दिन अघि पत्राचार गरिसकेको थियो। तर दुवै पक्षले आयोगले भने अनुसारको नभई दफा 51 अनुसार पार्टी विधान संशोधन र पदाधिकारी हेरफेरको मात्र जानकारी गराएको आयोगले बताएको छ। दफा 44 अनुसार दाबी नगर्दा आयोग अन्यलमा परेको हो। आन्तरिक फेरफेरलाई अभिलेखीकरण गर्न नसकिने पनि निर्वाचन आयोगले जनाएको छ। नेकपाका दुवै पक्षले पार्टीमा गरेको आन्तरिक परिवर्तनलाई दल दर्ता किताबमा अभिलेखीकरण गर्न आयोगले अस्वीकार गरेको हो। दुवै पक्षले आयोगमा उपलब्ध गराएका कागजात कानुनी प्रक्रियाभित्रबाट नआएकाले उनीहरूले उपलब्ध गराएका चिठीपत्र र जानकारीकै आधारमा मात्रै पार्टी संरचनागत हेरफेरको विवरण अभिलेखीकरण गर्न नसकिने आयोगले पठाएको पत्रमा उल्लेख छ। नेकपाको विवाद राष्ट्रिय सभामा पनि प्रवेश गरिरहेको छ। राष्ट्रिय सभाको बहस पनि नेकपाको विवादको वरिपरि केन्द्रित देखिएको छ। नेकपाका उपाध्यक्ष एवं राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले आफू अझै पनि पार्टी एकता जोगाउन अभियानमा लागेको जानकारी गराउनु भएको छ। पार्टीमा अविश्वासको प्रस्ताव लगिँदैछ भन्ने थाहा पाएपछि प्रधानमन्त्री राजीनामा दिएको भए पार्टी एकता जोगिने उहाँको भनाइ थियो। राष्ट्रिय सभाको 7औं अधिवेशन बैठकमा हिजो बोल्दै गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा आफूलाई कुनै पनि जानकारी नदिएको पनि गुनासो गर्नुभयो।
मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा। दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु। एकताको निम्ति लामो समय प्रयत्नरत रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर आफूलाई लगाइरहेको छु। संगठनात्मक संरचना निर्माण गरेर पनि जाने पक्षमा छु र मलाई लाग्छ पार्टीको बीचमा एकता अपरिहार्य छ। राष्ट्रिय सभाको बैठकमा संसद विघटन सही कि गलत भन्ने विषयमा नेकपाकै सांसदहरूको फरक फरक धारणा सुनिएको थियो। प्रधानमन्त्री जनादेशमा जानु उपयुक्त हुने नेकपाका प्रमुख सचेतकको तर्क रहेको थियो। बैठकमा नेपाली कांग्रेसका सांसद रमेशसँग रायमाझीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नमानेर गल्ती गरेको तर्क गर्नुभयो। संविधानको धारा 76 मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। असंवैधानिक कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन, यो कदम असंवैधानिक हो। राष्ट्रिय सभाको हिजोको बैठकमा बोल्दै सांसदहरूले नेकपा विभाजनको असर संसद, सरकार र सबैतिर परेकाले तत्काल यो विषयमा फरक ढङ्गले अघि बढ्नुपर्ने बताएका थिए। केही दिन अघि काठमाडौँमा नेकपाको प्रचण्ड नेपाल समूहले गरेको विरोध कार्यक्रममा राष्ट्रपति विरुद्ध नाराबाजी भएको विषयमा पनि केही महिला सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा पार्टी विभाजन नजिक पुगेसँगै पार्टीको नाम, झण्डा, चुनाव चिन्ह र चल अचल सम्पत्तिमा दुवै पक्षले दाबी गरिरहेका छन्। अध्यक्ष ओली र प्रचण्ड नेपाल समूहले आफ्नो दाबी प्रस्तुत गर्दै गर्दा सम्पत्तिमाथिको दाबी र विरोधको विवाद सल्लाहमै समाधान गर्नुको विकल्प देखिन्न। 23 वर्ष अघि तत्कालीन नेकपा एमाले विभाजन भएर नेकपा माले गठन भयो। फुटेको पार्टीलाई एमालेले कुनै पनि सम्पत्ति दिएन र मालेको तर्फबाट पनि सम्पत्तिको कुनै माग दाबी भएन। मालेका महासचिव सीपी मैनाली काहीँ जिल्लामा कार्यालयहरू मेरो पक्षमा आयो होइन, त्यहाँ बहुमत थियो, जहाँ बहुमत थिएका छैन। हामीले आफ्नै पौरखले जे जति जन्मायौँ त्यसरी लिएर गयौँ। हामीले केही मागेनौँ पनि दिएनन् पनि। तर सत्तारूढ नेकपा विभाजनको नजिक पुग्दा माग र दाबी जोडतोडका साथ उठिरहेको छ। झन्डै 30 महिना अघि तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भए पनि दुई पार्टीका कार्यालय र बैंक खाताहरू भने एक भइसकेका थिएनन्। अध्यक्ष र महासचिव भएको समूहले नै पार्टीको सम्पत्ति पाउने बताउनुहुन्छ नेकपाका कार्यालय सचिव ईश्वरी रिजाल। कार्यालय ढङ्गले महासचिव प्रमुख हुन्छ यस्ता विषयको। महासचिव प्रथम अध्यक्ष जहाँनिर हुनुहुन्छ त्यही आधिकारिक हुने छुटेर गइसकेपछि फेरि उहाँहरूकै हुने अथवा उहाँहरूलाई चाहिँ छुट्याएर दिनुपर्ने भन्ने कुरो हुँदैन। एमालेको नाममा काठमाडौँको बल्खुमा पार्टी कार्यालयको 9 रोपनी जग्गा र धुमबाराहीमा पार्टी केन्द्रीय कार्यालय छ भने कोटेश्वरमा रहेको कार्यालय भवन माओवादीको नाममा छ। यी बाहेक विभिन्न जिल्लामा एमालेका 75 र माओवादी केन्द्रका 10 वटा भवन छन्। नेकपाको प्रचण्ड नेपाल समूहका नेता हरिबोल गजुरेल निर्वाचन आयोगमा त चुनिँदैन होइन, अदालतमा पुग्दा वैधानिक पार्टी भावले वैधानिक निर्णय के हुन्छ होइन त्यही अनुसार अगाडि बढ्छ। संस्थापन पक्ष भन्ने जुन छ त्यसैमा नै अब आउँछ त्यो सबै सम्पत्तिहरू। सांसद, मन्त्री र क्रियाशील सदस्यहरूबाट उठेको लेवी नै नेकपाको आम्दानीको मुख्य स्रोत हो। 7 लाख संगठित सदस्य रहेको दावी गर्ने नेकपाले केन्द्रीय कमिटिको खातामा कति रकम छ भनेर सार्वजनिक गरिसकेको छैन। पार्टी विभाजन हुँदा सम्पत्ति कसको हुने भन्ने बारेमा कानूनमा पनि स्पष्ट छैन। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती कानूनले फुट्ने परिकल्पना गर्छ, जुट्ने पनि परिकल्पना गर्छ, तर कानूनले चाहिँ सम्पत्तिको विषयमा नभएर पार्टीको आधिकारिकताको विषयमा र नयाँ पार्टीको विषयमा चाहिँ कानूनले कुरा गर्छ। सम्पत्तिको कुरा चाहिँ मैले भेटिन। नेकपाको विवाद र आधिकारिकता बारेको दाबी बारे निर्वाचन आयोगले छानबिन गरिरहेको छ। तर दुवै समूहबाट आयोगमा तारन्तार प्रत्यक्ष तथा अप्रत्यक्ष जानकारी र दाबी प्रस्तुत भइरहँदा नेकपाको चल अचल सम्पत्ति बारेको विवाद सजिलै मिल्ने स्थिति देखिँदैन। विनोद शर्मा, CIN, काठमाडौँ।
सरकारले भौतिक पूर्वाधारमा गति लिएको र विकासमा सरकारको प्रगति देखिएको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको छ। सरकारले आर्थिक वर्ष 2076-77मा गरेको कामको विवरण सहितको वार्षिक प्रगति विवरण हिजो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको प्रतिवेदनमा सरकारले सडक कालो पत्रेदेखि विद्युतको पहुँचमा नागरिकलाई ल्याउन सकेको दावी गरेको छ। लिम्पियाधुरा, लिपोलेक र कालोपानी सहितको नक्सा जारी गरिएको, 218 वटा सडक पुल निर्माण भएको, 5,567 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको र 4,34,000 घरधुरीमा विद्युत पहुँच विस्तार गरिएको सरकारको दावी छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 91% काम भएको, विभिन्न कसुरमा 244 मुद्दा दायर भएको र स्थानीय तहमा 87,557ले रोजगारी पाएको पनि सरकारले वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन समेत समेटेर बुझाएको सहायक प्रवक्ताले जानकारी दिनुभएको छ। वार्षिक प्रतिवेदन बुझाउने क्रममा प्रगति विवरण समेत त्यसैमा उल्लेख गरिएको प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। सुरक्षा सम्बन्धीको एउटा थियो, अनि नेपाल सरकारले काम गरेको भन्ने हुन्छ नि संविधान अनुसार। सुरक्षा परिषद सम्बन्धी पनि हाम्रो नेपाल सरकारको पेश गर्नुपर्ने दुइटै चाहिँ सामान्य प्रधानमन्त्रीले पनि पेश गर्नुभएको हो। दुइटै त्यसमा नेपाल सरकारले गरेको काम कर्तव्य होला, उता सुरक्षा परिषदको त्यही किसिमको होला। हामीले अब त्यसमा के थियो भन्ने चाहिँ मलाई पनि थाहा छैन। संवैधानिक व्यवस्था हो नि त्यो त। काम सकेपछि आर्थिक वर्षको अब भनौँ 76-77 को पेश गर्ने, त्यसपछि पेश गर्ने हो। त्यो त अब नियमित प्रक्रिया हो। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता घिमिरेका अनुसार त्यो प्रतिवेदनमाथि राष्ट्रपति विद्यादेवी भण्डारीले थप जनताको आग्रह अनुसार काम अगाडि बढाउन भन्नुभएको छ। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय समान सुशासन र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राखी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा यस वर्ष महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा उल्लेख छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सल्यानमा सुन्तला खेती बढ्यो तर उत्पादन भने बढेन। एउटै व्यापारीसँग 34,25,000 को मैले बिक्री गरेको थिएँ। भने कति जति होला आम्दानी यो वर्ष? यो वर्ष भन्न होला 25% जति होला मेरो अन्दाजमा। अदालतका मुद्दाले प्रधान न्यायाधीश अप्ठ्यारोमा, बासमती चामल विवादमा वैज्ञानिक प्रमाण जुटाउँदै नेपाल, कृषिमा लगानी गर्ने प्रतिस्पर्धा लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। श्रोताहरूलाई हाम्रो रेडियोमा फेरि पनि स्वागत छ। म तपाईहरुकै प्रिय प्रिया र म शान्ता। प्रिया, हामीलाई आज लुम नेपालको सेवा परियोजना बारे इलाम, धनकुटा, मोरङ र सुनसरीबाट यति धेरै फोन आइरहेको छ कि तिमी पत्याउँदैनौ। किन नपत्याउनु? कस्तो राम्रो परियोजना छ। ल है, हामीसँग फेरि पनि फोन सम्पर्कमा कोही जोडिसक्नु भयो। नमस्ते, कताबाट को बोल्नु भयो? नमस्कार, म धनकुटाबाट। तपाईले पनि सेवा परियोजना बारे बुझ्न फोन गर्नु भएको? होइन, मैले सेवा परियोजनामा आवेदन गरिसके। सुनौलो अवसर त छोडिन्न नि। तपाईहरुको योग्यता पुग्दो रहेछ त? किन नपुग्नु नि? हाम्रो संस्थाले महिला अधिकारको विविध सवालमा काम गर्छ। सबै सदस्यमा हामी महिलाहरू मात्रै छौं। दर्ता भएको 5 वर्ष भइसक्यो। अनि हामी 210 जना युवा महिलासँग काम गर्दैछौं नि त। योग्यता मजाले पुग्छ। सजिलो थियो है? हुन त फारम अनलाइन भरे नि भो या डाउनलोड गरेर लेटर हेडमा पठाइनी भयो। हो, साह्रै सजिलो नि। मैले लुम नेपालमा फोन गरे अनि योग्यता सोधे अनि फारम भर्दा त उहाँहरूले भने जस्तै गरे। कति राम्रा मान्छेहरू, जे सोधे पनि जति बेर कुरा गरे पनि सबै सूचना सजिलै बुझाइदिनु भयो नि। हो, हामीले सबै कलरहरूलाई लुम नेपालमै फोन गर्ने सल्लाह दिन्छौं। हो, छिट्टै भन्नु है, आवेदनको लागि धेरै समय छैन नि फेरि। हो, फोन नम्बर 01 42 51 335 98 0 20 38 262 01 42 51 335 98 0 20 38 262। इमेल manisha@lumnepal.org, manisha@loomnepal.org, वेबसाइट www.loomnepal.org, थापाथली काठमाडौँ।
अन्तिम मिति फागुन 2 गतेसम्म मात्र छ। सुनिहाल्नुभयो, छिट्टै फोन गरिहाल्नुहोस् है। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले अप्ठ्यारोमा प्रधान न्यायाधीश शीर्षकमा प्रमुख खबर छापेको छ। इजलास स्थगित भएन र हेर्न नभ्याउने भनिएन भने शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान सम्मत थियो कि थिएन भनी प्रारम्भिक सुनवाई गर्नुपर्नेछ। यही निवेदनमाथिको सुनवाई गर्ने इजलासको नेतृत्वमा रहने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्मकै कठोर नैतिक सङ्कटमा पर्नुहुनेछ भने उहाँले आफैमाथि पनि कारण देखाउ आदेश जारी गर्नुपर्ने स्थिति आउनेछ। निवेदक मध्येका एक अधिवक्ता ओम प्रकाश अर्यालले दर्ता गरेको निवेदनमा संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र सदस्य रहेका प्रधान न्यायाधीशलाई पनि विपक्षी बनाइएको छ। यस अर्थमा आजको इजलासमा पेश हुने मुद्दा प्रधान न्यायाधीश जबरा विरुद्ध समेत हो। आफू विरुद्धको मुद्दा आफैले हेर्न हुँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्त छ। त्यसैले प्रधान न्यायाधीश जबराले स्वयं उक्त इजलासको नेतृत्व गरे त्यो प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल हुनेछ। भित्री पन्नामा कांग्रेस किन तयार भएन संयुक्त सङ्घर्ष गर्न शीर्षकको अर्को खबर छ। नेकपा दाहाल नेपाल समूह र जनता समाजवादी पार्टीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर संयुक्त सडक आन्दोलन गर्न आग्रह गर्दै आए पनि कांग्रेस तयार भएको छैन। सुरुवातमा कांग्रेस सडक आन्दोलनमा जाने मनस्थितिमै थिएन। पार्टी भित्रै र बाहिरको चौतर्फी दबावले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा जान बाध्य भए पनि पुनर्स्थापनाका पक्षमा औपचारिक रूपमा अझै उभिएको छैन। अदालतले असंवैधानिक कदमलाई नै साथ दिन्छ भन्ने विश्वास गरेर संयुक्त आन्दोलनमा जानु राम्रो हुँदैन। अदालतप्रति यति ठूलो अविश्वास कांग्रेसले राख्न नसक्ने मिनेन्द्र रिजालले बताउनु भएको छ। अनि अर्को खबर छ, भारतमा बर्ड फ्लू र उच्च जोखिममा नेपाल देखिएको छ। भारतका विभिन्न प्रदेशमा कुखुरा र चरा मर्न थालेपछि नेपालमा पनि उच्च जोखिम बढेको हो। भारतमा विभिन्न राज्यमा ठूलो संख्यामा कुखुरा मरेका समाचार बाहिरिएका छन्। उच्च सतर्कता अपनाउन पशु क्वारेन्टाइन कार्यालय काकटभिट्टा, विराटनगर, वीरगञ्ज, काठमाडौँ, नेपालगञ्ज र गड्डा चौकीलाई लिखित रूपमै निर्देशन दिएको कृषि मन्त्रालयले जानकारी दिएको छ। नयाँ पत्रिका दैनिकले विमानस्थलको धावन मार्ग चर्किएको प्रसङ्ग छापेको छ। पहिलो पन्नामा 4 अर्ब 27 करोड खर्च गरेर गत वर्ष मात्र परिवर्तन गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग ठाउँ ठाउँमा चर्किएको छ। करिब 1 वर्ष लगाएर काम सम्पन्न भएको 6 महिना नहुँदै धावन मार्ग चिरा देखिन थालेको छ। 50 वर्ष पुरानो 3 किलोमिटर लामो धावन मार्गको कालोपत्रे परिवर्तनको ठेक्का चिनिया सरकारी कम्पनी चाइना नेसनल एरो टेक्नोलोजी इन्टरनेसनल इन्जिनियरिङलाई दिएको थियो। त्यसका लागि सरकारले बजेट होइन यात्रुबाट उठाइएको विमानस्थल विकास पूर्वाधार करको 4 अर्ब 27 करोड रुपियाँ खर्च गरेको थियो। तर त्यो 6 महिना नपुग्दै चर्किएकोले त्यसको गुणस्तरीयतामा प्रश्न उठेको पत्रिकाले लेखेको छ। पहिलो पन्नामै सहकारी बोर्डमा मन्त्रीका नातेदार र कार्यकर्ता भर्ती शीर्षकको खबर छापेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले खारेज गर्न सिफारिस गरेको राष्ट्रिय सहकारी विकास बोर्ड मन्त्रीका नातेदार र कार्यकर्ता भर्ती केन्द्र बनेको छ। कृषि मन्त्री पद्मा अर्यालले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा हुँदा नियम विपरीत तोक आदेशका आधारमा बोर्डमा आफन्त र कार्यकर्ता भर्ना गरेको पत्रिकाले खबरमा उल्लेख गरेको छ। 22 जना करारमा नियम विपरीत नियुक्त गरेको नवराज मैनाले लेख्नुहुन्छ। भित्री पन्नामा कर्पोरेट किसान शीर्षकको खबर छ। व्यवसायिक कृषिमा ठूला घराना पनि लगानी गर्ने प्रतिस्पर्धामा लागेका छन्। उद्यमी घराना पनि करोडौं रुपियाँ लगानी गरेर कृषिमा भविष्य खोज्न थालेको पत्रिकाले लेखेको छ। स्याङ्जा जिल्लाको खिलुङ देउरालीमा कुखुरा फर्म सञ्चालन गरिरहेको खुमा अर्याल, शोभाकान्त ढकाल, शेषकान्त अर्याल सहितको समूहले जनकपुरको धनुषामा पनि झण्डै 2 अर्ब रुपियाँ लगानीमा कुखुरा फार्म सञ्चालनमा ल्याउँदैछ। मुलुककै पुरानो व्यवसायिक घराना गोल्छा परिवार पनि कृषिमा भविष्य खोज्दैछ। राजकुमार गोल्छाले सुनसरीमा 100 बिघा क्षेत्रफलमा कृषि खेती सुरु गरिसक्नु भएको छ। अर्को व्यवसायिक घराना ज्योति परिवारले पनि बाराको परवानीपुरमा नगदे बाली लगाउँदै आइरहेको छ। पछिल्लो समय व्यवसायिक कृषिमा ठूला घरानाहरू पनि तानिन थालेको पत्रिकाले लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकले भने बासमती हाम्रै हो शीर्षकको खबर छापेको छ। पकाउँदा मगमग बास्न आउने, खाँदा झनै स्वादिलो, खाइसकेपछि सन्तुष्टिको आभास। यस्तो स्वादिलो बासमती चामल विवादमा तानिएको छ। यसको हक अधिकार सम्बन्धी विवाद युरोपेली सङ्घ EU मुख्यालयसम्म पुगेको छ। EUले बासमतीका नाम दावी गरेकोमा नेपाल, भारत, पाकिस्तानलाई फेब्रुअरीको पहिलो साताभित्र सम्पूर्ण आधिकारिक वैज्ञानिक प्रमाण जुटाएर पठाउन निर्देशन दिएको छ। नेपालले बासमतीमा आफ्नो हक रहेको भन्दै
डिसेम्बर 9मा EUमा 13 बुँदे दाबीसहित विरोध जनाएको थियो। अहिले थप प्रमाण जुटाउन लागेको राजेश वर्मा लेख्नुहुन्छ। साझा खबरमा हेलो CIN स्नेहा कर्णबाट। निमबहादुर योन्जन हाल सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा सञ्चालित सिक्रे लप्से निङ्गे खानेपानी आयोजनामा सञ्चालनको अवस्थामा छ। उक्त आयोजना कति लागतको हो उक्त कुरा उपभोक्तालाई जानकारी छैन र उपभोक्ताबाट रु 10,000 प्रत्येकबाट रकम पनि 3 वर्ष अगाडि नै उठाएर समितिले लियो। उपभोक्ताले केही काम गर्नु पर्दैन, धारा समेत प्रत्येक घरमा हामी नै बनाइदिन्छौँ भनेर उपभोक्ता समितिले रु 10,000 रुपियाँ लिएकोमा हाल उपभोक्ताले नै उक्त पाइपलाइन खन्नुपर्ने र धारा बनाउनु पर्ने भनेर समितिले निर्णय गरेकोले उक्त कुरा के हो जिल्ला खानेपानी आयोजना र समितिको अध्यक्ष देवेन्द्र केसीलाई बुझिपाऊ। जवाफ दिँदै हुनुहुन्छ वडा नम्बर 6 को उपभोक्ता समितिका अध्यक्ष देवेन्द्र केसी। हामीले 10,000 उपभोक्ताबाट उठाएको भन्ने कुरा साँचो हो र हामीले 10,000 उठाएर 3-4 वर्ष अगाडि नै मुहान रहेको जग्गा खरिद गर्नको लागि 15,85,000 खर्च भएको र बाँकी पैसा चाहिँ हाम्रै स्थानीय सहकारीको खातामा रहेको कुरा जानकारी गराउन चाहन्छौँ। सो पैसा र उपभोक्ता थपेर जम्मा हुन आउने पैसा त्यस उपभोक्ताहरूको घर घरमा धारो बनाइदिने भन्ने पनि साधारण सभाले निर्णय गरेको कुरा जानकारी गराउन चाहन्छु। जुन उपभोक्ताले श्रमदान मार्फत कुलो लाइन खन्ने कुरा चाहिँ उपभोक्ताले खन्नुपर्ने रहेको छ र धारा बनाउनु पर्ने कुरा पनि उपभोक्ताले नै बनाउनु पर्ने कुरा रहेको छ। जडानको कुरा हामीलाई जिल्ला खानेपानीले पाइप दिन्छ, त्यसपछि उपभोक्ताले खनिसकेपछि जडान गर्ने खर्च खानेपानी कार्यालयले दिने भन्ने कुरा रहेको जानकारी कुरा गराउन चाहन्छु। यस विषयमा थप प्रश्न पार्नका लागि हामीले जिल्ला खानेपानी कार्यालय सिन्धुपाल्चोकका इन्जिनियर राम पुकार साफीलाई सोधेका छौं। त्यो योजनाको लागत 359 लाख कति छ। कुनै पनि योजनामा 20% श्रमदान जनताको हुन्छ भनेर त्यो पहिले नै नेपाल सरकारले निर्णय गरेकै हो। त्यही कुरामा त्यो काम भइरहेको हो र नेपाल सरकारले कनेक्सन प्राइभेट धारा दिने, आफै कनेक्सन लाने, तर त्यो कनेक्सन बापतको पैसा चाहिँ अहिले लाग्दैन। त्यस बापतमा उनीहरूलाई जस्तो धारा भयो, टुटी भयो हामी दिन्छौँ र त्यो प्लेटफर्महरू कसैले आफ्नो मन लाग्छ भने ड्रममा राख्ने होला, कसैले पानी ट्याङ्कीमा राख्ने होला र कसैले आफ्नो मन लागेको ठाउँमा धारा बनाउँदा पनि आफैले खर्च गर्नुपर्ने हुन्छ। त्यो जुन पाइपबाट छुट्याएर लान्छ नि त्यो पाइपबाट त्यहाँसम्मको पाइप र सेड्युल फेरुल र टुटी त्यसमा लाग्ने जीआई पाइप त्यो नेपाल सरकारले नै दिन्छ, तर त्यो खनेर लाँदाखेरि आफ्नो श्रमदानमा लानुपर्ने हुन्छ त्यो पाइप। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। अमेरिकी कंग्रेस संसदको संयुक्त बैठकले डेमोक्रेटिकका जो बाइडेन राष्ट्रपतिमा निर्वाचित भएको प्रमाणित गरेको छ। नोभेम्बर 3 मा भएको चुनाव मार्फत बाइडेनसँगै उपराष्ट्रपतिमा कमला ह्यारिस निर्वाचित हुनुभएको थियो। संसदले प्रमाणित गरेपछि अब बाइडेन र ह्यारिसलाई पदभार ग्रहण गर्ने बाटो खुलेको छ। त्यसअघि बाइडेन र ह्यारिसको जित प्रमाणितको प्रक्रिया सुरु हुने लाग्दा ट्रम्प समर्थकहरूले हात हतियार सहित संसद भवन प्रवेश गरेका थिए। हिंसात्मक प्रदर्शनका कारण कम्तीमा 4 जनाको मृत्यु भएको वाशिंगटन प्रहरीले जनाएको छ। राष्ट्रपति निर्वाचन उल्ट्याउने ट्रम्पको प्रयास असफल भएको त्यहाँका पत्रपत्रिकाहरूले उल्लेख गरेका छन् र ट्रम्पको ट्विटर र फेसबुक पनि बन्द गरिएको छ। विश्वका नेताहरूले आक्रमणको निन्दा गरेका छन्। अमेरिकी संसद भवनमा भएको हिंसात्मक आक्रमणको विश्वका नेताहरूले भर्त्सना गर्दै विरोध गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अस्ट्रेलियाले कोरोना भाइरस विरुद्धको खोप फेब्रुअरीको दोस्रो सातादेखि सुरु गर्ने तयारी गरेको छ। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मरिसनले मार्चदेखि मात्र सुरु गर्ने भनिएकाले भ्याक्सिन कार्यक्रम 1 महिना अघि नै सुरु गर्न लागेको जानकारी गराउनु भएको छ। बेलायत कोरोना भाइरस संक्रमणका घटनामा वृद्धि भएका कारण बिहिबार हिजो इङ्ल्यान्डमा अस्पताल प्रमुखहरूले शय्या व्यवस्थापनमा कठिनाई भएको बताएका छन्। बेलायती अस्पतालमा उपचार कठिन देखिएको छ। अब खेलकुदका खबर। खेलकुद क्षेत्र बालिका मैत्री बन्न नसकेको खेल क्षेत्रका सरकारवालाहरूले बताएका छन्। खेलकुद क्षेत्रका पूर्वाधार, खेल मैदान साथै बालिकाहरूमा सुरक्षा अभावले खेललाई निरन्तरता दिन सक्ने अवस्था नरहेको, विभिन्न खेलमा आबद्ध बालिकाहरूले प्रशिक्षणकै क्रममा यौनजन्य हिंसाहरू समेत भोग्नु परेको नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष ज्योति राणाले बताउनुभयो।
जस्तो महिला खेलाडीको लागि महिला नै कोच होस्, महिला नै म्यानेजर होस्, किनभने जति पनि यो सेक्सुअल ह्यारेसमेन्टहरू भइरहेछ बोइजहरूलाई भएको छैन त म भन्दिनँ, तर विशेष गरिकन गर्ल्सहरूलाई त्यो जो हुन्छ त्यसमा महिला कोच अथवा महिला म्यानेजर भएको खण्डमा चाहिँ त्यसको चाहिँ कम हुन्छ कि जस्तो हाम्रो धारणा चाहिँ त्यो छ वुमेन एन्ड स्पोर्ट्स कमिटी। खेलकुद क्षेत्रका विद्यमान ऐन कानून बालिका मैत्री नभएका कारण पनि समस्या उत्पन्न हुने गरेको खेलकुद क्षेत्रका सरोकारवालाहरूले बताउने गरेका छन्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नारासहित शुरू भएको प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष 100 मिटर दौडमा मध्यपश्चिम पृतनाका प्युट धर्मेन्द्र सिंह पहिलो हुनुभएको छ। कोहलपुर ओपन क्रिकेट प्रतियोगितामा हिजो आयोजक कोहलपुर क्रिकेट एकाडेमीले च्याम्पियन्स स्पोर्ट्स क्लबलाई 3 रनले हराएर सेमी फाइनलको यात्रा सुनिश्चित गरेको छ। सन्दीपको लयमा होबार्टको हार भएको छ। स्पिनर सन्दीप लामिछानेले बिग ब्यास लिगमा लगातार तेस्रो खेलसम्म विकेट लिए पनि उहाँको टोली होबार्ट हरिकेन्स लगातार दोस्रो खेलमा पनि निराश देखिएको छ, उसको हार भएको छ। त्यसै गरी कर्णालीमा विभिन्न प्रकारका खेलकुदहरू हुने भएका छन्। खेलकुद मार्फत पर्यटन क्षेत्रको प्रचार प्रसार गरी रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ कर्णाली प्रदेशमा साहसिक पर्यटकीय खेल सञ्चालनको तयारी गरिएको हो। सुन्तला खेतीमा किसानको आकर्षण, बारीभरि सुन्तला तर उत्पादन भने घट्यो। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सुन्तला उत्पादनमा कमी र लगानीको प्रसङ्ग। सल्यानमा विगतको वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादन घटेको छ। सुन्तला खेतीबाट राम्रो उत्पादन गर्दै आएका किसानहरू उत्पादन घटेपछि निराश बनेका छन्। सल्यानको कोटमौला, कोटबारा, दमाचौर, लेकपोखरा, फलाबाङ, चाँदे लगायतका क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा आधुनिक तरिकाले सुन्तला खेती गर्दै आएका छन्। तर यस वर्ष गत वर्षको तुलनामा सुन्तला उत्पादन कम भयो। सुन्तलाको पात पहेँलो हुने, पात झर्ने, जरा सुक्ने, दाना नलाग्ने, लागे पनि सानो दाना हुने जस्ता समस्या देखा परेको छ। बागचौर नगरपालिका 8 कोटमौलाका किसान यज्ञ बहादुर चन्द, मैले गत वर्ष 112 क्विन्टल बिक्री गरे हूँ। करिब 8.5 लाख जति 70 रुपियाँ केजीका दरले बेचेको थिएँ। यो वर्ष त मेरो त्यति छैन, करिब 70-75 क्विन्टल जति होला। गत वर्ष जिल्लाभरिबाट 10,690 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यो वर्ष गत वर्षको भन्दा कम सुन्तला हुने देखिएको छ। गत वर्ष सुन्तलाको बजार भाव पनि राम्रो थियो। यो वर्ष बजार भाव पनि घटेको किसान बताउँछन्। अर्का किसान भरतनाथ योगी, गत वर्ष एकजना व्यापारी 527 क्विन्टल लिएका थिए, जसको मूल्य प्रति किलो 65 रुपियाँ थियो। एउटै व्यापारीसँग 34,25,000 को मैले बिक्री गरेको थिएँ। 50% पनि फलेको छैन। भने कति जति होला आम्दानी यो वर्ष? यो वर्ष भन्न होला 25% जति होला मेरो अन्दाजमा। सुन्तला खेतीलाई व्यावसायिक बनाउन यहाँका किसानहरूले एक घर एक नर्सरी अभियान समेत सञ्चालन गरेका छन्। तर सिँचाइ अभाव तथा सुन्तलाको पात पहेँलो हुँदै बोट सुक्ने समस्याका कारण किसान चिन्तित भएका छन्। कृषि प्रविधिको पनि आवतजावत नहुनको कारणले गर्दाखेरि हामी अन्यलमा छौँ। सूचना प्रवाह गरिदिने कुनै निकाय भइदिएन, सिँचाइको सुविधा छैन। सुन्तलामा लागेको रोग हटाउनको लागि के प्रयास हुँदैछ? कार्यालयका सूचना अधिकारी रेशम कुमार बस्नेत, सल्यान जिल्लामा मुख्य चाहिँ सुन्तला उत्पादन स्तर घट्नको कारण एउटा गिनी रोगको समस्या र हाम्रो सुन्तला बगैँचाहरू पनि अलिक पुरानो भयो र अहिले हामीले थप
सभालाई के भनेका छौँ भन्दाखेरि सघन तरिकाले बिरुवा नदी लगाउने बरु छिटछिटो चाहिँ त्यसलाई उपस्थापन गरियो भने यसको केही समस्या समाधानको उपाय के हुन सक्छ कि भनेर सिकाइरहेका छौँ। कृषि विकास कार्यालय सल्यानका अनुसार झण्डै 1520 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। जिल्लाभर 750 बढी किसानले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। बुद्धिपुन, CIN, रेडियो राप्ती, सल्यान। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपाका दुवै पक्षलाई आधिकारिकताको दावी गर्न निर्वाचन आयोगको अर्को पत्र। पछिल्लो आन्तरिक हेरफेरलाई मान्यता दिन नसकिने पार्टीको सम्पत्तिमा दुवै पक्षको दावी। प्रतिनिधि सभा विघटनको मुद्दा पूर्ण इजलासमा लैजान न्यायाधीशहरूकै सुझाव। अप्ठ्यारोमा प्रधान न्यायाधीश। विकासले गति लिएको सरकारको 1 वर्षे प्रतिवेदनमा दावी। बासमती चामल विवादमा वैज्ञानिक प्रमाण जुटाउँदै नेपाल। कृषिमा लगानी गर्ने प्रतिस्पर्धा। भारतमा बर्ड फ्लू, नेपालमा उच्च जोखिम। अमेरिकी राष्ट्रपति ट्रम्प समर्थकद्वारा संसदमा हिंसाचार जनाको मृत्यु। नवनिर्वाचित राष्ट्रपति बाइडेनको जित प्रमाणित। अस्ट्रेलियामा अर्को महिनादेखि कोरोना विरुद्धको खोप अभियान। र खेलकुद क्षेत्र बालिका मैत्री नभएको सरोकारवालाहरूको गुनासो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा निर्वाचनको घोषणा, नेकपाको विवादसँग जोडिएको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना नेता छन्, निर्वाचनको तयारी तीव्र भनिएको खबर अर्को मान्छेले सुनाइरहेका छन् र ती नेताले औँला उठाउँदै केही भनेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, हामीलाई यो चुनाव मान्ने छैन, कुन मुखले भोट माग्न जानु फेरि। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।